यो लगाएको चाहिँ अहिले असारमा तेस्रो वर्ष चल्दैछ र तपाईलाई दोस्रो पोहोरको वर्ष पनि केही मात्रामा उत्पादन भएको थियो र अहिले चाहिँ उत्पादन राम्रो छ र तपाईलाई उत्पादनको हिसाबले चाहिँ के छ भने अहिले उत्पादन भएको धादिङ बजार सानो भएको कारणले यो मा के रे उत्पादन भएपछि धादिङ बजारले मात्रै बेच्न सकिरहेको छैन अलि ठुलो शहरमा पठाउनको लागि मसँग चाहिँ अब धेरै उत्पादन त छैन फेरि ठुलो शहरको लागि त गाडी भरेर पठाउन सक्ने अवस्था नि छैन र त दिनमा तपाईलाई 2 केरेट 3 केरेट उत्पादन हुन्छ त्यो चाहिँ न धादिङ बजारले बेच्न सकेछ न त मैले ठुलो शहरमा पठाउन सकेछु अलिकति गाह्रो भइराछ मलाई अब गर्दाखेरि हुन्छ तपाईले समय निकाल्नुस् हैन अब फुर्सदिलो मान्छेहरुले लगाउनुस् कागतीबाट खासै नोक्सान चाहिँ हुँदैन राम्रै आम्दानी हुन्छ र अलिकति समय दिन सक्नुभयो भने चाहिँ राम्रै नै हुन्छ विशेष गरी लकडाउनको समयमा केरे आफ्नो जग्गा भएको कारणले यो जग्गालाई सदुपयोग गरौ भनेर लगाएको हो मलाई खास गरी अब त्यस्तो यो कृषि नै पेशा नै गर्न पर्छ अथवा कागज लाउन पर्छ भने त्यो त्यो भन्दा पहिला केही पनि उठेन लकडाउनको समयमा घरमै फुर्सद भयो अरु पेशा व्यवसाय चलेन त्यो समयलाई सदुपयोग गरेको मैले र त्यो मध्येमा पनि उत्तम चाहिँ के हुन्छ भन्दा कागज लाउँदा खेरि नै राम्रो हुन्छ भन्ने मनमा लागेर अनि कागज लगाएको यो पनि भयो नि यो त्यो बिजनेस तिर त जान्छ लकडाउन अगाडि सुरु भयो